ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा सबैलाई स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ र हामी सूचना र जानकारीबाट आजको यो अपडेट शुरू कर पेल्प सूचना हाल काठम्डू लगाय देश का धेरे ठावी कोईंटीन पोजिटिव आया व्यक्तिसग संपर्क में आया व्यक्ति तुरंत रियल टाइम पीसीआर को लगी स्वाप सकलन करने पाइक पीसि पोजिटिव आउन पांच सात दिन लगने तुरुत जांच कर फाल्स नेगेटिव फाल्स नेगेटिव भन्ना न न गर चा। टेस्ट गर्दा नेगेटिभ आयो तर दुई चार दिनमा पोजिटिभ सक्छ यस्तो हुने भएकोले पाँच दिन नपुगी जाँच नगर्न नगराउनु नगराउनुहुन र उक्त अवधिसम्म क्वारेन्टिनमा घरमै बस्नु बस्नुहुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ यो चाहिँ आरटिपिसिआर टेस्ट गर्ने सम्बन्धी सूचना हो अर्को छ कोविड नाइन्टिनको महामारीको यस अवस्थामा उपचारमा सम् उप, संलग्न सम चिकित्सक नर्स तथा अन्य स्वास्थ्य कर्मी पनि सङ्क्रमित भएका छन् उनीहरूको सेवाको उच्च मूल्याङ्कन गर्नुको साटो दुर्व्यवहार समेत गरेका घटनाहरू सार्वजनिक भएका छन् घटनाहरू घट्ने भएकोले त्यसैले दुर्व्यवहार नगर्न नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ यसरी दुर्व्यवहार भएको पाइएमा कानुन बमोजिम कारवाही हुने बेहोरा समेत जानकारीका लागि यो सूचना प्रकाशित अर् जानकारी स्वास्थ्य तथा जनसंख्या मंत्रालय अंतर्गत का कोविड नाइन्टीन को इस विषम परिस्थिति में अर्क निर्णय न भेसम का लगी मंत्रालय को पूर्व स्वीकृति बगर कुछ सभा गोष्ठी सेमिनार आवासीय कार्यक्रम संचालन नगर्नुन सूचित र अर्को सूचना छ देशभरका सम्पूर्ण मेडिकल कलेजहरूले कोभिड नाइन्टिनको बिरामीहरूको उपचारको लागि छुट्टै आइसोलेसन भवन वा कक्ष तोकी स्वीकृत बेड बेडसङ्ख्याको एक तिहाईले हुन आउने बेड सङ्ख्या छुट्याई उपचारको व्यवस्था तत्काल मिलाउन मेडिकल कलेजहरूलाई यो सूचना जारी गरिएको छ यसपछि आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या आठ हजार एक सय त्रियानब्बे प्रदेशअनुसार सङ्क्रमितहरूको सङ्ख्या प्रदेश एकमा आठ सय चौन्न प्रदेश, प्रदेश दुईमा तिन हजार आठ सय सत्ताइस बागमती प्रदेशमा दुई हजार दुई गण्डकी प्रदेशमा दुई सय बैसाठी प्रदेश पाँचमा सात सय छत्तिस र कर्णाली प्रदेशमा दुई सय प्रदेश प्रदेश पच्चिस तथा सुदूरपश्चिम प्रदेशमा आठ आठ सय दसजना हुनुहुन्छ यसै गरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या यस प्रकार रहेको छ प्रदेश होम प्लस आइसोलेसन दुवै गरी संस्थागत र होम गरी प्रदेश एकमा एक, एक सय पन्ध्र प्रदेश दुईमा अन्ठानब्बे बागमती प्रदेशमा एक सय पाँच गण्डकी प्रदेशमा छैन कर्णाली प्रदेशमा आठ र सुदूरपश्चिम प्रदेशमा एक सय सात गरी पाँच सय तेइसजना होम आइसोलेसनमा बस्नुभएको छ र आजसम्मको तथ्याङ्क हेर्दा दुई करोड तेह्र लाख सन्ताउन्न हजार आठ सय नब्बेजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने सात लाख त्रिसठी हजार तिन सय सतासीजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या एक करोड एकचालिस लाख एकाउन्न हजार सात सय छैसठी रहेको छ नेपालमा कोभिड नाइन्टिन पीसीआर टेस्ट प्रति दस लाख जनसंख्या में सत्रह हजार तीन सौ अट्ठाइस प्रति दस लाख जनसंख्या में मृत्यु दर तीन दशमलव चार चा। र छविड नाइन्टीन संक्रमण बाद मुक्त होने दर छैसठी दशमलव एक छज को पीसीआर एगार हजार सड़चालीस जमा पांच लाख पांच हजार छ सौ साठी केंटीन में रहने भाई व्यक्ति संख्या चौध हजार चार सय अडचालिस रहेको छ कोविड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक सय चौबिसजना र आजसम्म डिस्चार्ज हुनुहुने सत्र हजार दुई सय एक हुनुहुन्छ र यसरी उहाँहरूको उपचार तथा हेरचाहमा अहरात्र खटिनुभएका चिकित्सक स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ अब विस्तृत विवरणमा जान चाहन्छौँ दुईवटा कल सेन्टरबाट आठ सय चौरासीजना व्यक्तिहरूले सेवा प्राप्त गर्नुभएको छ र हाम्रो प्रयोगशालाहरूमा आरटिपिसिआर पोजिटिभ केसहरूको विवरण म बताउन गइरहेको छु भरतपुर अस्पताल कोभिड नाइन्टिन प्रयोगशाला चितवनमा चितवनका आठजना भेरी अस्पताल नेपालगञ्जमा बाँकेका एघार र बर्दियाका बाह्र विद ल्याब ललितपुरमा काठमाडौँका दस र ललितपुरका एक वीर अस्पताल प्रयोगशालामा भक्तपुरका एक धनुषाका एक काठमाडौँका का तीन र काभ्रेपलाञ्चोकका दुई बिएनबी अस्पताल प्रयोगशालामा ललितपुरका एक र रामेछापका एक बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा धनुषाका एक मोरङका दुई सप्तरीका दुई सिराहाका चार र सुनसरीका सोह्र र तेह्रथुमका एक ढडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका एक र ढडेलधुराका एक धुलिखेल अस्पताल प्रयोगशाला धुलिखेलमा चितौनका एक दोलखाका पाँच काभ्रेपलाञ्चोकका सात र रामेसापका एक कोशी अस्पताल प्रयोगशालामा मोरङका पच्चिस सिराका एक र उदयपुरका एक लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा कपिल वस्तुका एक र नवलपरासी पूर्वका एक नारायणी अस्पताल वीरगंज प्रयोगशालामा बाराका एक र पर्साका एक्काइस नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका आठ र काठमाडौँका चार नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका चौबिस राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका चौबिस खोटाङका छ चौ, पर्साका तीन रसुवाका एक र सर्लाहीका चालिस पोरा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका आठ सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका एक र सुर्खेतका चार प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका अडतिस र सुनसरीका तीन प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका एक कपिलवस्तुका एक र रूपन्देहीका दुई प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका पच्चिस महोत्तरीका नौ सर्लाहीका तीन र प्रादेशिक क्षयरोध केन्द्र प्रयोगशाला पोखरामा बागलुंग दुई गोरखा का एक कास्की का तीन नवलपरासी पूर्व का एक स्यांगजा का एक रनऊ का दुई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दांग प्रयोगशाला में दांग का दस श्री वीरेन्द्र अस्पताल प्रयोगशाला में बर्दिया का दुई काठम्ड का तीन रामेप का एक सूर्य हेल्थ केयर प्री प्रयोगशाला लाजिमपाट में काठम्डू का दुई स्टार अस्पताल प्रयोगशाला सानेपामा दाङका एक काठमाडौँका दस ललितपुरका सात र सिन्धुलीका एक किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा बाराका एक मकवानपुरका एक्काइस रौतहटका चार सर्लाहीका एघार एका र उदयपुरका एक स्वास्थ्य कार्य दैलेख प्रयोगशालामा दैलेखका दुई र सुर्खेतका एक गरी जम्मा चार सय अठसट्ठी र अब म प्रादेशिक विवरण बतान गई क्वारेन्टीन में रहकर व्यक्ति को संख्या प्रदेश अनुसार प्रदेश एक दुई हजार सात सौ तेहर प्रदेश दुई एक हजार सात सौ बागमती एक हजार चौसठी गंडकी दुई हजार नौ सौ त्रियासी प्रदेश पांच दुई हजार तिरहत्तर कर्णाली सात सौ साठी र सुदूरपश्चिम में तीन हजार एक सौ पचपन्नगरी जमा चौदह हजार चार सय अड़चालीस हालसम नि को भाई डिस्चार्ज होने हुने, हुने संख्या प्रदेश एक बाट एगार सौ आठ प्रदेश दुई तीन हजार पांच सौ पैंतालीस बागमती छय एक चालीस गंडकी एक हजार पांच सौ पच्चीस प्रदेश पांच चार हजार दुई सय छियासी कर्णाली एक हजार नौ सौ तैत्तीस सुदूरपश्चिम प्रदेश चार हजार एक सौ तिरसठी गरी जम्मा सत्रह हजार दुई सौ एक आइसियुमा रहेका बिरामीहरूको सङ्ख्या जम्मा अन्ठानब्बे र रह भेन्टिलेटरमा रहेका बिरामीहरूको सङ्ख्या चार र जम्मा आइसियू बेड सङ्ख्या एभाइलेबल नौ सय बयालिस र भेन्टिलेटरको सङ्ख्या चार सय छयानब्बे यो कोभिड नाइन्टिनको लागि हो जिल्लागत पाँच सयभन्दा माथि उपचारमा सङ्क्रमितहरू रहेका जिल्ला पाँचवटा छन् मोरङ पर्सा रौतहट महोत्तरी र काठमाडौँ संक्रमितहरू शून्य भएका जिल्लाहरू चाहिँ पाँचवटा छन् सङ्खुवासभा मनाङ मुस्ताङ डोल्पा र हुम्ला र छन् आज कपिलवस्तु पर्सा र धनुषा जिल्लाका एक एकजना गरी जम्मा तीनजनाको निधन भएको छ कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा वडानम सात निवासी चालिस वर्षीय एक पुरुषको मिति दुई हजार सतहत्तर साउन एकतिस गते लुम्बिनी प्रादेशिक अस्पताल बुटलमा दुखद निधन भएको छ पर्सा जिल्ला बिरगञ्ज महानगरपालिका वडानम बाह्र निवासी साठी वर्षीय एक पुरुषको मिति दुई हजार सतहत्तर साउन तीस गते बेलुका सा सात बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुखद निधन भएको छ यसै गरी धनुषा जिल्ला जनकनन्दनी गाउँपालिका वडा वडानम चार निवासी पचास वर्षीय एक पुरुषको दु हजार सतहत्तर साउन उन्तीस गति दुखद निधन भेजा इसी निधन होने को संख्या एक सौ दुई पुगे रदेश अनुसार बताने गई प्रदेश एक में नौ पुरुष प्रदेश दुई में तेतीस पुरुष महिला गरी मईलावालीस बागमती प्रदेश में तेरह पुरुष पांच महिला गरी अठारह गण्डकी प्रदेशमा छ पुरुष प्रदेश पाँचमा दस पुरुष तीन महिला गरी तेह्रजना कर्णाली प्रदेशमा चार पुरुष र सुदूरपश्चिम प्रदेशमा पाँच पुरुष र तीन महिला गरी आठजना र जम्मा पुरुषको सङ्ख्या असी र महिलाको सङ्ख्या बाइस गरी जम्मा एक सय दुई र यसरी निधन हुनुहुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ यसका साथै आजको यो कोभिड नाइन्टिन सम्बन्धी राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेट यहीँनिर अन्त्य हुन्छ धन्यवाद नमस्कार